अप्ठ्यारो पर्दैछ है, उहाँलाई विचार गर्नुपर्छ भन्ने थियो। दुई चार महिनापछि त्यस्तो भइहाल्यो। अब रवि उहाँ मात्रै होइन, रविलामी छानेलाई पनि त छ महिना अगाडि भने। अब त तपाईँले हेर्नु भएको छ त म्यासेज, चकना चुर पारेर मारे मारिन्छ, मान्छेको हत्या हुन्छ भनेर भविष्यवाणी गरेका थिए, नभन्दै भयो। हेर्नुहोस् पानी पर्छ ठुलो, यसपालि पानी पनि ठुलै परेको छ, गाडी एक्सिडेन्टहरू धेरै हुन्छन् भनेको थिएँ मैले वैशाखको मसन्तमा अगाडि। हेर्नुहोस् सबै होइन, यो नकारात्मक तत्त्वहरूलाई दूर गराउने म उसमा छु, तर एक्लै कोही चाहिँदैन मलाई, तर एक्लै मिडिया चाहिन्छ मलाई। हजुर, तपाईँले गर्नुभएको ज्ञानेन्द्र शाहीको भविष्यवाणी मिलेको हो नि पहिला। हजुर, अब यसो छ, प्रत्यक्ष नभेटी एकजना पत्रकारले सोध्नुभयो, सँगै हुनुहुन्छ यहाँ भनिदिनुहोस् न भन्दा भनिदिया हो, हजुर भेटिया छुइनँ, भेट्न चाहन्छु। दुई चारजना नेताहरू हुनुहुन्छ, कोमल ओलीले मैले राम्रो मानेको छु, हिजो बिहान आशीर्वाद दिनु भन्दै हुनुहुन्छ। होइन, म लागि परेको छैन, मेरो भविष्यवाणी हो भाइ पत्रकारजी। मैले यो पत्रकारको यति भ्युज आउँछ, यो टाइटल राख यो हुन्छ भने जस्तै नि, यो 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 नाम राख यो हुन्छ भने जस्तै मेरो राजा फर्किन्छन् भन्ने मेरो अडा नै छ। ऊ राजेन्द्र लिङ्गदेनसँग पनि मेरो राम्रो छ के, अब म राजावादी भन्ने? अब यसो यसो छ, ए टु जेड त म राजनीति गर्न आउँदै आउँदैन, एक दुई तिन मलाई खालि भविष्यवाणी गर्ने मात्रै हो। अब एकैछिन भन्दै गर्दाखेरि गणतन्त्र माथि नै यो चाहिँ प्रहार भएन रसिङको, यहाँ त यसो छ, 17,000 बढी जनताले गणतन्त्र ल्याएछ नि, उनीहरूले बलिदान गर्छ। होइन, यसो छ, 17,000 होइन, करोडले गणतन्त्र ल्याएकै हो। 17,000 त मरे होला नि, पुलिस पनि मरे, माओवादीका मान्छे पनि मरे, जनताहरू त सबै सर्व सबै बराबरी नै हो। माओवादीले चाहिँ 17,000 मार्यो भन्नु पनि बेकारै हो। तपाईँहरू पनि हल्लाको पछि लाग्नुहुन्छ, जसरी दरबार हत्याकाण्ड चाहिँ अहिले बाँचेका मान्छेले गरे भने जस्तै जे छ नि त्यसको सिधा तपाईँले देख्नु भएको छैन, बोल्नुहुन्छ, अगाडि हेर्नुहुन्छ, सिधा सडको टाँग खोलिएको छ नि, ए सडको टाँग खोलिएको रहेछ लाउ त भने जस्तो कुरा नगरौँ। अहिले अर्को म उदाहरण दिँदैछु तपाईँलाई, मैले भित्र सडको टाँग खोल्छ कि खोल्दैन कति बेर त्यो भविष्यवाणी गर्ने हो। जस्तै मैले उदाहरण दिएको हो तपाईँलाई, एकपल्ट लुगा च्यातियो भने दुईचोटिसम्म त टालेर लगाइन्छ, फेरि च्यातियो भने त पसलै गएर किन्न गइन्छ, किनेर नयाँ कपडा लाइन्छ। जस्तै नयाँ संविधान, नयाँ जित, नयाँ गणतन्त्र, यहाँ सारा कुरा आएका छन्। तर यसले पनि हामीहरूलाई के भइरहेछ भने नि हजुर, त्यो जाँड खाएर मातेको जडिया हुँदैन, हो त्यस्तै अवस्था भएको छ अहिले। किन भन्दाखेरि पुलिसहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, माताहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, नेताहरूलाई गन्न छोडिसके, बाटो बाटोमा ढुङ्गा उचाल्छन्, थुक्छन्, गाली गलज गर्छन्। अब कहाँ पुगे त जनताहरूलाई भन्नुहोस्, तर नेताले बिगारेको भने यो बिल्कुल होइन। फेरि अलिकति कानुन भएर पनि त्यो माथि अलिकति अडिन नसकेको हो क्या, घर त बनियो, झ्यालडोका पनि छ, तर त्यो चुकुलै लाग्दैन क्या, त्यो अवस्थामा छ। त्यसले गर्दाखेरि त्यो चुकुल लगाउने स्थिति भनेको चाहिँ राजा नै चाहिन्छ भन्ने मेरो कुरो हो। अब माताजी, तपाईँले अगाडि नै भविष्यवाणी गर्नुभएको छ, पछिल्लो समय त्यो भविष्यवाणी ठ्याक्क मिलेको भनेर समाचारहरूमा आएको छ, जस्तो ज्ञानेन्द्र शाहीलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले अगाडि नै भनिसक्नु भयो, एक वर्ष लगाउनु हजुर, अहिले उहाँलाई त्यस्तै भएको छ, यो कतिन्जेल यस्तो रहन्छ? अब अझै उहाँलाई खतरा छ कि छैन? उहाँको सम्भावनाहरू के छ नेपाली राजनीतिमा उहाँ मन्त्री बनाउनु पर्छ भनेर मागहरू आएको छ, अलिकति बताइदिनुहोस् उहाँको। अब तपाईँको अगाडि उहाँ हुनुहुन्न, तर तपाईँले चाहिँ अनुहार हेरेर तपाईँले भविष्यवाणी गर्नुहुन्छ, सत प्रतिशत मिलिया छ आजको दिनसम्म आउँदा। अब ज्ञानेन्द्र शाहीको अबको भावी दिनहरू कसरी बित्नेछ? यसो छ, किनभने जसले मलाई हजुर माताजी मेरो हेरिदिनुहोस् न हजुर गाह्रो परो भन्नुहुन्छ भने म टक्र्याउन सक्छु, उहाँका कुरा बाढी गरिदिन सक्छु। मैले हेरिराख्दा त्यो कुरा पनि एकजना कसले सुनाएर अलिकति कहाँ हुन्छ त्यस्तो भनेको खबर पनि सुनेको छु मैले, किनभने एकजना भाइले मलाई त्यसरी खबर गरे, नहुन पनि सक्छ त्यो ज्ञानेन्द्र शाहीले त्यसो नभनेको नि हुनसक्छ। मैले आखिर यी दुई चार महिना छ महिना कतिमा भयो, यसो छ मलाई पनि हुन्छ, उहाँलाई हुन्छ, केपी ओलीलाई छ, ठुला ठालु मान्छेलाई सबैलाई हुन्छ, तर काम गर्दै जाँदाखेरि समस्या आउँछ त्यो। अब यसमा यति हुन्छ उति हुन्छ, अहिले मैले किन अर्काको बारेमा जिन्दगी नै बर्बाद पार्ने गरी ठोक्वा गर्नु मिल्दैन हजुर, अरू केही सोध्नुहुन्छ भने भनिदिन्छु। यसो छ, हेरिया थियो होइन, सबैले हेरिया छ, तर अब मन्त्रीको कुरा गर्नुभयो, सर्लकै जनताले बनाउँदा त रवि लामी छाने पनि त धेरै जनताहरूले माग गरेका छन्। जस्तै यहाँ राम्रा राम्रा पत्रकार अहिले राम्रो काम गर्नु भने तपाईँहरूलाई माग्दछन्, अब यी सविता माथा नि है हजुर नेता भइदिए त फत्रा बोल्नुहुन्छ भनेर नि भन्नुहुन्छ, अब त्यस्तो आउँछ। अब मलाई के भन्नुहुन्छ, एउटा सांसदले उहाँ क पनि नपढ्नु भएको रहेछ बिचरा, खोइ के कृषि खोइ के भन्दै हुनुहुन्थ्यो, ए माताजी त्यहाँ गएर एक दुईचोटि यसो भाषण गरिदिने हो कि भन्नुभयो धेरैजनाले। अब भाषण गर्ने मेरो पदै छैन, कसरी भाषण गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोस् त, यो देश स्थिति, पढेका मान्छे मात्रै नेता हुँदैनन्, नपढेका पनि धेरै छन्, पढेर ज्योतिष हुन्छन् रे, म नपढिकन छु, अलौकिक शक्तिको माध्यमद्वारा भविष्यवाणी गरेको छु। तर एउटा कुरा जोडेँ है, फेरि
किन तर भन्नुभयो भन्नु होला फेरि रोक्न आँट्यो होइन क्या म अहिले संस्कृत पढ्दैछु है फेरि र म वेद पुराणहरू पुराण बाची अब भोलि पर्सि तपाईँले देख्नुहुन्छ कि ब्यासमा बसेर भनेर ठुलो मादाजी यो म चाहिँ 77 जिल्लालाई चाहिँ कन्ट्रोल गरेर त्यो रिमोट नेगेटिभ नकारात्मक इनर्जीहरूलाई एक ठाउँमा लिएर चाहिँ यो जिल्लै पछि चाहिँ एउटा सबै चाहिँ सारा जनता मेरो चाहना छ म कहाँ आएर त साधुविक बनाएकै छु खानेले खाएका होला नखानेले मन गरेर मलाई विश्वास गर्नेले खानुभएको छैन तर सबैलाई साधुविक बनाउने यो हिंसित चिजबाट टाढा गराउने यो नकारात्मक तत्त्वहरूलाई दूर गराउने म उसमा छु तर एक्लै कोही चाहिँदैन मलाई तर एक्लै तर मिडिया चाहिन्छ मलाई हजुर तपाईँले गर्नुभएको ज्ञानेन्द्र शाहीको भविष्यवाणी मिलेको हो नि पहिला हजुर अब यसो छ प्रत्यक्ष नभेटी एकजना पत्रकारले सोध्नु भयो सँगै हुनुहुन्छ यहाँ भनिदिनुहोस् न भन्दा भनिदिया हो हजुर भेटिया छुइनँ भेट्न चाहन्छु उहाँलाई भेटौँला नि त्यति बेला तपाईँले अप्ठ्यारो पर्दैछ है उहाँलाई विचार गर्नुपर्छ भने थियो 2-4 महिनापछि त्यस्तो भइहाल्यो अब रवि उहाँ मात्रै होइन रवि लामी छानेलाई पनि त 6 महिना अगाडि भने अब त तपाईँले हेर्नुभएको छ त म्यासेज होइन त्यो अब निकितासँग पनि मैले कुरा गरिरहेको हुन्छु अब त्यसले गर्दाखेरि सबैलाई अब म भेट्न चाहन्छु भनेर उहाँ आउनुभयो भने भेट्ने हो नि त मैले त कसलाई भेट्न चाहन्छु नि ऊ एकजना मन्त्रीलाई भेट्न चाहेर चाहिँ देश यस्तो हो यसो गरौँ यतातिर ढल्किएको छ यसो गरौँ भन्दा को किन किन गरे फोन के पारा हो किन अब त्यस्तो होइन नि त मन्त्रीले धक्काई धक्काईको होइन बोल्ने शैली त्यो ठिकमा राख्नुपर्छ होइन अहिले किन नाम भन्नु व्यक्तिगत म्यासेजै पठाइसकेँ नि मैले अब अर्को कुरा म डराउँछु भनेको तपाईँहरूले यति बोल्नुपर्छ कि बोल्ने शैलीमा सिस्टममा चाहिँ पुर्याउनुहोस् विधि अनि मात्रै हुन्छ नीति तपाईँहरूको नीति शास्त्र नियम विधि विधान केही पनि छैन लाउनु भएको छ सर्ट प्यान्ट सर्ट कोट गोजीभित्र खैनी र चुडोट बोक्नुहुन्छ के को नेताजी बन्नुहुन्छ कुनै थाहा भएन लाज लाग्दो कुरा हो त्यस्ता कुरा चाहिँ हटाउने म आउनुहोस् न बरु केही चुरोट हटाउनु छ भने खैनी हटाउनु छ भने बियरै खान छोड्दै हुने पनि बनाउँला मलाई केही चाहिँदैन फ्रीमा हेरिदिन्छु तर गरिब दुःखी जनताको हेरेको मेरो पनि काम कुरो देख्नुहोस् न तपाईँहरू मिडियाहरूलाई म जानकारी दिन्छु अनि म त्यो अस्तिको एउटा महिलाको कुरा गर्दै थिएँ आयो अब सबै कुरा भनौँ भने घर झगडा हुँदो रहेछ पत्रकारजी एकछिन पक्नुहोस् है नरिसाउनुहोस् है अब नभनौँ भने केही मिलेन भन्लान् नाखुम्च्याउने जालान् यो मेरो काम चाहिँ नि साह्रै यो लेठाको काम भइरहेछ क्या हजुर बरु यसो कहिलेकाहीँ एक्सन जस्तो पनि हुँदाखेरि पहिला पुलिसै भइदिएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ यहाँहरू उहाँहरू हुनुहुन्छ मैले अस्ति कसलाई भने यो पत्रकार भाइ नै छ नि एउटा भाइ होइन साह्रो बोल्नुभयो माथाजी डर लागेको छ कि अब बाहिर भन्नुभयो भक्तजनले अब के कुरो हजुर रहर त थियो पुलिसै भएर ठुलै मान्छे हुने माता भइयो भने मेरो बोली अलिकति कडा छ हजुरहरू माइन्ड नगरिदिनु होला मेरो बोली एक्सनमा जान्छ तर एक्सन गयो भनेर नि हात चल्दैन हो थाहा छ त तपाईँलाई मेरो काम एक्सनमा जाँदैन म कहीँ ढुङ्गामुढा गरेको छैन म कहीँ झन्डा बोकेर एउटा हिँडेको छैन तर म नेपाली झन्डालाई मान्छु तर नि हजुर यो देश जसले आर्जेको हो नि हो तिनीहरूलाई म भगवान् भनेर पूजा गर्दछु यो मुलुक कसले आर्जी त थाहा छ त हजुर राणाहरूले चाहिँ आन्दोलन चाहिँ राजा पृथ्वीनारायण शाहहरूले आन्दोलन गरेर ल्याएका होइनन् एकीकरण गरेका होइनन् धेरै कुरा त मलाई आउँदैन शास्त्र पढेकै छैन राजनीति शास्त्र पढ्नुपर्छ होला यी कुरा जान्न तर अलौकिकले भनिराख्दाखेरि मुलुक बिग्रेको छ हजुर अब पहिरो पानी पर्नुभन्दा अगाडि नै सचेत हौ बाँस रोप्ने हो कि के गर्ने हो यसलाई ध्यान दिनुपर्छ र अरू केही छ पत्रकारजी सोध्दै हुनुहुन्थ्यो राष्ट्रवादीमा त मैले अघि पनि भनिसकेको छु अहिले देशमा ठुलो सङ्कट छ राजनीतिक रूपमा झन् बढेर जानेछ हजुर सङ्कट त अझै बढेर जान्छ जबसम्म नि मुलुकमा धार्मिक हिन्दू राष्ट्र आउँदैन धर्मको नाममा क्रान्ति हुन्छ भनेर 2074 साल पूर्वाञ्चल दैनिक झापाबाट प्रकाशित पत्रिकामा बोलेका कुरा आज त्यही पुग्दैछन् धर्मका नाममा क्रान्ति हुँदैछ ए हजुर गाई मारिए मान्छे त मारे मारे कचना चकना चुर पारेर मारे मारिन्छ मान्छेको हत्या हुन्छ भनेर भविष्यवाणी गरेका थिए नभन्दै भयो हेर्नुहोस् पानी पर्छ ठुलो यसपालि पानी पनि ठुलै परेको छ गाडी एक्सिडेन्टहरू धेरै हुन्छन् भनेको थिएँ मैले वैशाखको मसन्तमा अगाडि हेर्नु सबै स्टार्ट होइन आउँदैछ म बोल्दैछु एकछिन बोल्न दिनु र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मान्छेहरू नि नकारात्मक इनर्जीतिर ढल्किने छन् बढी सानो कुरालाई पहाड बनाउनेवाला छन् यहाँ बुझ्नुभयो के हुनु मात्रै पर्छ कि अहिले मात्रै भनेको कुरालाई लङ्का पुऱ्याएर आन्दोलन भइवरि ढुङ्गामुढा सकिसक्छन् हाम्रो नेपालमा त्यसले गर्दा यस्ता खालका कुराहरूबाट हामीहरूले अब के गर्ने भन्दाखेरि सबैको बुद्धिमा के बिर्को लागोस् भने नेताहरू त बुढा हुनुभयो काम मिलाउँदै हुनुहुन्छ होला उहाँहरू सर्वसाधारण सानातिना जनता नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मन पवित्र बनाउनुहोस् पवित्र कामले अगाडि बढाउँ राम्रा नेताहरू पनि हुनुहुन्छ नराम्रा नेताको मात्रै खेदो पनि नगरौँ तर बोलीमा सुधारे हुन्थ्यो कि
भन्ने मलाई लाग्छ. नेता भएर त्यस्तो शब्द बोल्नु जरुर होइन. र मैले माधव कुमार नेपालको स्ट्याटस लेखिराख्दाखेरि कसैको टाउको दुखेमा सिटामुल खाएर सुत्नुहोस् भनिदिएको छु है मैले. मलाई राम्रो लागेको नेता आजभन्दा 10-12 वर्षदेखि मेरो कनेक्सन मैले हेर्छु, मेरो अलौकिक शक्तिले उहाँलाई मैले भन्नुपर्दा उहाँ असल र राम्रो नेता हो. मैले आज राजाको पनि कुरा जोडिराख्दा यता नेतातिर पनि गई माता भन्नु होला तपाईँहरू. उहाँ मलाई यो स्ट्याटसले पनि मलाई गाली गलज आए धेरै. मेरो इच्छा हो नि त मैले कुन मन पराउने, के मन पराउने, कसलाई मन पराउने नपराउने हो. र अर्को कुरा छ पत्रकारहरू को कोइसनै नगरी यो माता आफै पत्रकार भइन् भन्नु होला. पत्रकारिता पढेकै हो. नेपाल पनि योभन्दा अगाडि पटकपटक मन्त्री हुनुभएको छ. उहाँले पनि मन्त्री होइन प्रधानमन्त्री, प्रधानमन्त्री हुनुभएको छ. मन्त्री त धेरैचोटि हुनुभयो हो त. उहाँ पनि देशलाई राम्रो नेता हो. राम्रो काम चाहिँ के गर्नु भएको छ त? होइन राम्रो काम त यसो छ नि त. होइन के कुन चाहिँ नेताले के गर्नुभयो? उहाँ पवित्र हुनुहुन्छ, साधुइक हुनुहुन्छ. उहाँका कुरा जनताले मन पराउँछन्, उहाँलाई सबैले हाई हाई गर्छन्, विभिन्न आश्रममा जानुभएको छ, फोन गर्दा सरकार आफै उठाउनुहुन्छ. हजुर हजुर केही छ समस्या भन्नुहुन्छ जनताहरूलाई. अरू नेता जस्तो पिएलाई फोन उठाउन दिने, कललाई दिने होइन नि त त्यस्तो हो. जो मन्त्री हो उहाँले आफै फोन उठाएर हाम्रा जनताहरूको सल्भ गरिदिनुपर्छ हो. त्यस्तो हुनुहुन्छ माधव कुमार नेपाल. के गर्नुभयो उहाँले? अब कुन चाहिँ नेताले के गर्यो त? सबै ल्याउँ न त प्रुफ. अब ऊ विदेशबाट बाटो बनाइदिइरहेछ, हेर्नु, विदेशबाट पुल बनाइदिइरहेछ. अब बोली विकासहरू छन्, कतिपय पढ्या नेता हुनुहुन्छ, राम्रै काम गर्दै हुन्छ. कतिपयका अब त्यस्तै हो, क पनि आउँदो रहेनछ कतिलाई त. त्यो लाजै मर्दो भयो हजुर. माताजी तपाईँको कुरा सुन्दाखेरि अब आश्रममा जाने नेताहरू मात्रै, मन्त्रीहरू मात्रै राम्रो हुन्छन् त आजको दिनमा? यसो छ फेरि त्यो त्यस्तो क्वेसन होइन क्या तपाईँहरूको. त्यहाँ गएर जनताहरूको हेरिदिनु भयो नि त. अस्ति त्यहाँ खबर आयो मलाई प्रणानन्द आश्रमबाट, आज फलानु कमरेड आइदिनु भयो, हामी त अति खुसी छौँ भन्नुभयो उहाँहरूले. कोही नेता नपुगेको उहाँ पुग्नु भयो वरिष्ठ नेताको रूपमा हेर्ने हो भने. होइन आश्रममै जाने मात्रै होइन, जनताहरू पनि त भेट्नु भएको छ. अब अरू कुरा त उहाँका व्यक्तिगत कुरालाई यहाँ ल्याउनु मिल्दैन. उहाँलाई मैले राम्रो रूपमा लिन्छु. त्यो हो एउटा हिजो स्ट्याटसको कुरो पनि बोलिदिइहालेँ. अब चित्त दुखेको कुरा यहीँ हो बोल्ने, फेरि कसलाई मिडिया बोलाउने टाइमै हुँदैन. अबरै पर्नुपर्छ यस्तै कर्म गर्न होइन हजुर. र के बोलौँ भइरहेछ नि त तपाईँलाई. हजुर हुन्छ. अब हामी अन्त्यमा छौँ. सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद. स्नेहका हाम्रा स्नेहजीलाई पनि धन्यवाद. हजुरलाई पनि महत्त्वपूर्ण समय दिनु धन्यवाद. सबै सम्पूर्ण धेरैजनालाई धन्यवाद. र अब यो धन्यवाद त पत्रकारले दिइहाल्नु भयो, मेरो पनि धन्यवादै छ. पत्रकार विशेष पत्रकार भाइ बहिनी मेरो दाई हुनुहुन्छ, गाउँले दाई हुनुहुन्छ, उहाँ पाँच थरको, उहाँलाई झन् धेरै धन्यवाद. उहाँ राष्ट्रवादी पत्रकार, कतिपय चाहिँ यी पत्रकार यहाँ जो आउनु भएको छ नि सबैलाई समेटेर लानुहुन्छ क्या उहाँहरू. अब नआउनेहरूको कतिपय त मान्छे बोकेर हिँड्ने पनि चलन रहेछ, त्यस्तो काम पनि नगरिदिनुहोस्. मान्छे बोकेर हिँड्यो भने गाह्रो छ भोलि, देशमा अशान्ति मचाउनु पनि हुँदैन. यो मिडियाहरूले गरेको काम कार्यप्रति म खुसी छु. तपाईँहरू आइदिनु भयो, यो आश्रमको प्रचार प्रसार भयो. मेरो हुनु परेन, म त त्यसै 25 वर्षदेखि प्रचारै छु. 21 वर्ष अगाडि पत्रिकामा आउँदा राम राम के न भयो हुन्थ्यो. अब अहिले नर्मल लाग्छ. एफएममा इन्टरभ्यू दिँदा पनि त्यस्तै लाग्थ्यो. अब अहिले टिभीमा पनि नर्मलै लाग्न थाल्यो. अब कसरी अब पछि के आउँछ पनि मलाई थाहा छैन. त्यो युट्युब घरैमा आइपुग्ला पछि त अब अहिले यो यस्ता विकास त भएका छन् नि त. अब यो विकासलाई पनि हामीले विकास मान्नुपर्छ. तर जनताहरू सुध्रिन, जनताहरूको सद्बुद्धि ल्याउनको लागि संस्कार पनि सिक्नुहोस्. शिक्षा मात्रै होइन.